यो पालीको फिफा वर्ल्ड कपमा 32 वटा देश मध्ये कुन देशले जित्ला भनेर धेरैवटा रिसर्च सेन्टरहरू पुरै लागि परेका छन् प्रिडिक्ट गर्न। उनीहरूको पहिलाको पर्फर्मेन्स, टिम अनि स्किल्स र अरू थुप्रै आधारलाई लिएर कुन देशले जित्ला भनेर भविष्यवाणी गर्ने गर्छन् र धेरै जसो मिल्ने पनि गर्छ। र यो पाली चाहिँ के कस्तो प्रिडिक्ट गरे त आउनुहोस् हेरौँ। संसारकै वान अफ द बिगेस्ट युनिभर्सिटी अक्सफोर्ड युनिभर्सिटीको म्याथमेटिसियन जोसिया बुलले प्रिडिक्ट गरे अनुसार तपाईँ यहाँ फुल चार्ट देख्न सक्नुहुन्छ। कुन म्याचमा कसले जित्ला भनेर फुल प्रिडिक्सन गरिएको छ। र हामी सेमी फाइनलदेखिको हेर्छौँ भने सेमी फाइनलमा अर्जेन्टिना र ब्राजिल अनि फ्रान्स र बेल्जियम पर्न सक्छ भनेर भनिएको छ। र फाइनलमा ब्राजिलले अर्जेन्टिनालाई जितेर अनि बेल्जियमले फ्रान्सलाई जितेर ब्राजिल भर्सेस बेल्जियम हुन सक्छ भनेर जोसिया बुलले अनुमान लगाएका छन्। र त्यति मात्रै होइन, फाइनल ब्राजिलले नै जित्न सक्छ भनेर पनि भनेका छन्। तपाईँ यहाँ चार्टमा देख्न सक्नुहुन्छ। र यो त भयो युनिभर्सिटी अफ अक्सफोर्डको जोसुआ बुलले गरेको प्रिडिक्सन। र त्यति मात्रै होइन, धेरैवटा ठुल्ठुला युनिभर्सिटीको रिसर्चरहरूले रिसर्च गरे अनुसार फाइनल चाहिँ ब्राजिलले नै जित्न सक्छ भन्ने अनुमान लगाएका छन्। र तपाईँ सिम्पली गुगलमा यो पालिको वर्ल्ड कप कुन देशले जित्ला भनेर सर्च गर्नुहुन्छ भने त्यहाँ सुरुमै नाम आउँछ ब्राजिलको। हामी पहिलाको पालिको 2010 वर्ल्ड कपको कुरा गर्छौँ भने तपाईँले पनि सुन्नु भएको होला, त्यति बेला पोल नाम गरेको अक्टोपसले प्रिडिक्ट गरेको थियो। र अचम्मको कुरा, त्यो अक्टोपसले 14 म्याच प्रिडिक्ट गरेको थियो र 12 म्याच चाहिँ ठ्याक्कै मिलेको पनि थियो। र वर्ल्ड कप हिस्ट्रीमा अक्टोपसले मात्रै होइन, हात्तीले, पाण्डाले र अरू थुप्रै जनावरहरूले पनि प्रिडिक्ट गरेको मिलेको छ। तर हामी यो पालिको वर्ल्ड कपको प्रिडिक्सनको कुरा गर्छौँ भने धेरैले विश्वास त गर्छन्, तर मलाई चाहिँ खासै विश्वास लाग्दैन। किनभने प्लेयरहरूको पास्टको पर्फर्मेन्स, स्किल्सहरू हेरिकन यो पालि पनि त्यस्तै हुन सक्छ भन्नु बेकार नै हो। किनभने गेममा स्किल्सले म्याटर गरे पनि लक भन्ने पनि ठुलो फ्याक्टर हुन्छ। लकले गेम नै पल्टाइदिन सक्छ। र अरूले जेसुकै प्रिडिक्ट गरे पनि तपाईँलाई चाहिँ कुन देशले जित्ला जस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला।